प्रस्थान अध्याय 26 पवित्र वासस्थान। तैँले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटोको सुती कपडाका र नीलो बैजनी र रातो रङको धागोका हुन्। तिनमा सिपालु शिल्पकारको काम भएका घरूपहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापको हुन्। 5 वटा पर्दा एक अर्कोसित गाँच्नु र अर्का 5 वटा पनि अर्कोसित गाँच्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा नीलो सुर्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50 वटा सुर्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दा 50 वटा सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आम्ने सामने हुन्। तब सुनका 50 वटा अङ्गुसे बनाएर पर्दाहरू एक अर्कासित ती अङ्गुसेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थानमाथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11 वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 50 वटा पर्दा एक साथ र 6 वटा पर्दा एक साथ जोड्नु। 6औँ पर्दालाई चाहिँ पालको अघिल्तिर दोब्बर पार्नु। पहिलो गाँसिएको भागको पहिलो पर्दाको छेउमा 50 वटा सुर्काउनी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50 वटा सुर्काउनी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाका 50 वटा अङ्गुसे बनाउनु र ती अङ्गुसे सुर्काउनेहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्लोतिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछाउमा झुन्डिरहुन्। रातो रङ्गले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिल्का छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा 2 वटा चोसाहरू एक अर्काको सामुन्ने राखिएका हुन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 वटा फल्याक बनाउनु। ती 20 वटा फल्याकहरूका मुन्तिर चाँदीका 40 वटा आधार बनाउनु। 2 आधारहरू एक फल्याकको मुन्तिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20 वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुन्तिर 2 वटा आधार। पवित्र वासस्थानको ढाकाको भाग अर्थात् पश्चिम भागको निम्ति 6 वटा फल्याक बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले 2 वटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्टाएका हुन् र यसरी ती एउटै मुन्द्रामा जोड्यौन्। ती दुवै फल्याक यस्तै हुन्। त्यहाँ 8 वटा फल्याक हुन् र तिनका निम्ति चाँदीका 16 वटा आधार हुन्। एउटा फल्याकको मुन्तिर 2 वटा आधार हुन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5 वटा बार र अर्कोतिरका फल्याकहरूका निम्ति 5 वटा बार र पश्चिमतिर ढाकाको भागका फल्याकहरूका निम्ति 5 वटा बार। फल्याकहरूका बिचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोहर्नु। बारहरू पक्रनका निम्ति सुनका मुद्राहरू बनाउनु। बारहरू पनि सुनले मोहर्नु। तँलाई पर्वतमा देखाइएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका घरूपहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका 4 वटा खम्बामा सुनका अङ्गुसेहरूले त्यो टाङ्नु। ती खम्बाहरू 4 वटा चाँदीका आधारमाथि हुन्। तैँले त्यो छेक्ने पर्दा अङ्गुसेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति
पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि कृपा आसन राख्नु, छेक्ने पर्दाको बाहिरीपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबलको सामुन्ने समाधान राख्नु। पालको ढोकाको निम्ति तैँले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले बहर्नु। तिनका अङ्गुसे सुनका हौन र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु। अध्याय 27 होम बलिको वेदी। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाएका हुन्। वेदीलाई काँसाले मोहोर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हुन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिङ्गा बनाउनु र जालमाथि त्यसका चारै कुनामा काँसाका 4वटा मुन्द्रा लगाउनु। तैँले त्यो चाहिँ वेदीको मन्दिर चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बिचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु। ती काँसाले मोहोर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर हुन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु। तँलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बा 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हुन्। खम्बाका अङ्गुसीहरू र तिनका भित्ताहरू चाहिँ चाँदीका हुन्। यसै गरी उत्तरका भागको निम्ति 300 हात लामा पर्दाहरू हुन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै हुन्। सबै काँसाका, तर खम्बाहरूका अङ्गुसे र फित्ताहरू चाहिँ चाँदीका हुन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हुन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकतर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 300 र आधारहरू पनि 3वटै हुन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हालेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हुन्। चोकका चारैतिरका सबै खम्बाहरूका भित्ता र अङ्गुसीहरू चाँदीका हुन्। तिनका आधारहरू चाहिँ काँसाका हुन्। चोकको लम्बा 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हात होस् र ती मसिनो गरी बाटेको सुती कपडाका हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हुन्। सामदानको लागि तेल। तैँले इस्राएलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्राजको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बालिरहन्। भेट हुने पालमा गवाही पार्टीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बलिरहने गरून् र इस्राएलीहरूका निम्ति तिनका पुस्तौँसम्मलाई यो अनन्तको विधि होस्।